मेरो युट्युब च्यानलमा जोडिनु भएका सम्पूर्णलाई टासी दिलेक फ्यापुल्ला म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हजुरहरू कतिजनाले चाहिँ मेरो फोन नम्बर राखिदिनु भनेर भन्नुभएको थियो, त्यसैले मैले हजुरहरूलाई फोन नम्बर भन्नु पर्दाखेरि चाहिँ 9803377894 यो चाहिँ मेरो एन्सरको नम्बर हो, मैले स्क्रिनमा पनि राखिदिनेछु। हजुरहरूले मलाई कल गर्नुहुँदाखेरि चाहिँ अब केही कामहरू परेर कल गर्नुभयो भने चाहिँ बेलुका 7 बजी भन्दा अगाडि गर्नुहोला, त्योभन्दा पछाडि नगर्नुहोस्। किन भन्दाखेरि अब त्योभन्दा पछाडि अलिकति काम हुन्छ, आफ्नो कामहरू हुन्छ कि यसो पढ्नुपर्ने, यसो अब लेख्नुपर्ने, यसो अब कोही बेला भिडियोहरू बनाउनु पर्ने कामहरू हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ अब हजुरहरूले बेलुका चाहिँ नगर्नुहोस्, सकेसम्म चाहिँ 7 बजी भन्दा अगाडि गर्नुहोला। अब अस्ति पहिला मैले भिडियोमा चाहिँ यसरी मेरो नम्बर राखिदिँदाखेरि चाहिँ कोही बेला चाहिँ 8-9 बजीतिर पनि फोन गर्नुहुन्थ्यो, कतिजनाले चाहिँ त्यसरी गर्नुभएको थियो अघि, त्यसरी चाहिँ हजुरहरूले नगर्नुहोला। हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार भदौ 21 गते सेप्टेम्बर 6 तारिक ढोसिन धावा अर्थात् टिबेटन 7 महिनालाई चाहिँ ढोसिन धावा भन्छ, त्यसको चाहिँ 3 गते परेको छ अघि। यो दिनको चाहिँ योगफल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ योगफल चाहिँ सा लुङ माटो वायुको भेद भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ कि धनको क्षति हुने योग परेको रहेछ। से नोर जे भनेर भन्दैछ, से भनेको अन्नहरूलाई भनेको, नोर भनेको धन भइहाल्यो, जे भनेको नष्ट हुन्छ भनेर भन्दैछ, अन्न धनहरू चाहिँ नष्ट हुने योग चाहिँ परेको रहेछ, राम्रो योग चाहिँ होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब कसरी नष्ट हुने त भन्दाखेरि चाहिँ अब अन्नहरूलाई चाहिँ अब यसरी थुपारेर राख्दाखेरि किराहरू पर्नेहरू पनि हुन्छ हगि, अर्को चाहिँ अब धनहरू छ भने के अरे चोर डाँकाहरूले लुट्ने हगि हो त्यस्तोहरू हुन्छ, त्यसैले गर्दाखेरि योग राम्रो छैन। अब राम्रो छैन चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यस्तो योगहरू पारेर चाहिँ हामीले कुनै पनि प्रकारको कामहरू चाहिँ सुरु गर्नु भएन नि त। मैले सानो उदाहरण दिनुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ लु अब काठमाडौँभित्र हेर्ने हो भने सबै बाहिरबाट आएर बसेको छ हगि, अनि हामीले चाहिँ केही काम गर्नुको लागि चाहिँ यसरी हामीले अब के अरे सटर लिएर चाहिँ होटल खोल्छु भनेर चाहिँ सोच बनाएर चाहिँ अब खोल्नु चाहनुहुन्छ भने यस्तो के अरे योगहरू पारेर चाहिँ खोल्नु हुँदैन भन्नु चाहेको नि अघि। अनि यस्तो योगहरू पारेर चाहिँ खोल्नु भयो भने चाहिँ हाम्रो जुन चाहिँ काम छ त्यो चाहिँ सक्सेस हुँदैन कि, हामीले गरेको काम चाहिँ कहिले पनि फलिफाप हुँदैन कि, अफाप भएर जान्छ, त्यसैले गर्दाखेरि यस्तो योगहरूमा चाहिँ हामीले गर्नु हुँदैन भनेको कि। अब योसँगै जोडेर चाहिँ अब हर कामलाई के अरे हामीले बुझ्नुपर्छ कि। अनि अर्को चाहिँ छेपा सुम पऱ्यो नि होइन, छेपा सुम अर्थात् टिबेटन महिनाको चाहिँ 3 गते पऱ्यो नि अघि, यो टिबेटन महिनाको 3 गते चाहिँ अनि व्हाइट ताराको सेतो ढुल्माको चाहिँ तिथि परेको हुन्छ कि। अनि छेपा गे टिबेटन महिनाको 8 गते चाहिँ टिबेटन महिनाको है त, टिबेटन महिनाको 8 गते अथवा तारिक चाहिँ अनि ग्रिन ताराको हरियो ढोल्माको चाहिँ तिथि परेको हुन्छ। अब यो दुईवटामा के फरक रहेछ भन्दाखेरि चाहिँ हरियो ढोल्माले चाहिँ धन दिने, सेतो ढोल्माले चाहिँ आयु हगि, सेतो ढोल्माको चाहिँ हामीले आयुको साधनहरू गर्नुपर्ने रहेछ। अब हरियो ढोल्माको चाहिँ हामीले अब धन सुख शान्ति त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने रहेछ। अब त्यो मैले हजुरहरूलाई बताइहालेँ कि अहिले टिबेटन महिनाको 3 गते परेको छ, अब व्हाइट ताराको सेतो ताराको सेतो ढोल्माको चाहिँ तिथि परेको छ। अर्को चाहिँ भू भनेर परेको रहेछ, अर्थात् हामीले यो दिनमा चाहिँ न्वारन गर्नु भएन, छेवारहरू पनि गर्नु भएन, अनि यो हामीले भात खुवाइहरू भन्छ त्योहरू गर्नु भएन, पाचनी भन्छ नि अघि त्योहरू गर्नु भएन, अनि गुन्यु चोलोहरू यिनीहरू गर्नु भएन, यो केटाकेटीहरूको लागि गर्नु नहुने दिन परेको हो। शुक्रबार भदौ 21 गते सेप्टेम्बर 6 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन त, कि कपाल काट्नेहरू हुन्छ नि त होइन, योलाई हेरेर काट्नु पर्दाखेरि चाहिँ यो दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 3 गते पऱ्यो कि, यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ टिबेटन महिनाको 3 गते चाहिँ कपाल काट्यो भने चाहिँ छुप्प हङ भनेर भन्दैछ, धनी भएर जान्छ भनेर भन्दैछ, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यहाँनिर मैले केही क्वेसन्सहरू ल्याएर आएको छु। क्वेसनमा चाहिँ यहाँनिर अलिकति बढी देखेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अस्ति मैले सैम्बु जाँदाखेरि भिडियो हालेको थियो, त्यसमा चाहिँ अब हजुरहरूले मलाई बैसकी टेकेको देख्नुभएछ नि त अघि, अनि यहाँनिर
कतिजनाले के भन्नुभएको छ भन्दाखेरि गुरु के भयो तपाईँलाई वैशाखी टेक्नु भएको छ त. अब कतिजनाले चाहिँ फेरि गेट वेल सन भनेर भन्नुभएको छ हगि. अनि फेरि अब यहाँनिर अर्कोले चाहिँ हजुरको खुट्टाको प्रब्लम, हजुरको खुट्टामा प्रब्लम के भएको छ प्लिज भन्नुहोस् न भनेर चाहिँ भन्नुभएको छ हगि. हुन त यो मेरो पर्सनल कुरा हो, तर पनि तपाईँहरूलाई यसो सेयर गर्नु पर्दाखेरि चाहिँ अब मेरो खुट्टाको प्रब्लम चाहिँ अहिलेदेखि होइन, बच्चादेखि नै, म जन्मेर 18 महिनादेखि नै मेरो खुट्टाको प्रब्लम हो. जन्मेर 18 महिनासम्म राम्रै थियो भनेर भन्नुहुन्छ हगि. त्यहाँदेखि उता चाहिँ मलाई यस्तो प्रब्लम भएको रहेछ. अनि प्रब्लम हुँदाखेरि चाहिँ यसरी अब त्यो समयमा अहिलेभन्दा झनै अब के अरे 40-45-46 वर्ष अगाडिको कुरा हो नि त हगि. 2 वर्षको थियो भन्दाखेरि अब त्यतिखेर चाहिँ मेरो खुट्टा अलिकति प्रब्लम हुन थालेको रहेछ. अनि त्यतिखेर चाहिँ अब आमा आपाले चाहिँ त्यसरी हस्पिटलतिर पनि लानुभएको रहेछ, तर पनि अब हस्पिटल भनेको जस्तो थिएन त्यो समयमा हगि. त्यहाँदेखि पछि गएर चाहिँ काठमाडौँमा नै हो हगि. म झनै झनै अब 14 वर्षको उमेर हुँदाखेरि चाहिँ यहाँ यो काठमाडौँमा जौलाखेल यो पछाडिपट्टि चाहिँ जूको पछाडिपट्टि चाहिँ एउटा अपाङ्गको हस्पिटल थियो, त्यहाँनिर चाहिँ मेरो अपरेसन गऱ्यो. त्यहाँनिर अपरेसन गरेर चाहिँ मलाई यो वैशाखी पनि दिएको हगि. अनि वैशाखी चाहिँ किन दियो भन्दाखेरि मेरो खुट्टामा चाहिँ जुत्ता लगाइदिएको थियो कि तपाईँको हगि, जुत्ता लगाइदिएको थियो. अनि अब यो वैशाखी चाहिँ मैले फेरि फिर्ता गर्नुपर्ने एउटा डेट दिएको थियो हगि, फिर्ता गर्नुपर्ने. तर अब के भयो भन्दाखेरि चाहिँ अब जुत्ता लगाएर अलिकति प्र्याक्टिस हिँड्नु प्र्याक्टिस गर्दाखेरि अब हिँड्नु त मिल्ने थियो हगि, यो वैशाखी टेक्नु छोडेर हिँड्नु मिल्थ्यो. तर धेरै खुट्टा दुख्ने हगि, धेरै खुट्टा दुख्ने. वैशाखी मैले बुझाउने बेलामा पनि बुझाउनु सकिनँ है, हस्पिटल गइनँ, बुझाएन. पछि पछि गएर चाहिँ धेरै दुख्नु थालेपछि चाहिँ यो जुत्ता लगाएर हिँड्दाखेरि हगि, अनि बरु जुत्तै छोडिदियो, वैशाखी टेकेर हिँडेँ मैले. यो 14 वर्षको उमेरको कुरा है मेरो है. योभन्दा अगाडि झनझनै अब 2 वर्ष पछाडिदेखि त मैले एउटा लट्ठी टेकेर हिँड्थेँ नि, एउटा लट्ठी टेकेर अब स्कुलहरू पढेँ अलिअलि हगि. त्यहाँदेखि 11 वर्षको उमेरमा लामामा राखिदियो मलाई हगि, लामामा राखिदिइसकेपछि चाहिँ अनि पछि गएर अपरेसन गरेको 14 वर्षको उमेरमा हगि. मेरो आपा र माम हुनुहुन्थ्यो मण्डलीमा, उहाँले अब गरिदिनु भएको हो. अनि अब मेरो अब यस्तो देखेर चाहिँ यी आपा आमाले चाहिँ सल्लाह गर्नुभयो. मेरो मामाहरू चाहिँ लामा हुनुहुन्थ्यो नि त, अब रिम्बुछी ढिन्छी रिम्बुछी उहाँहरू चाहिँ मेरो मामा खलक हो. अनि सल्लाह गरेर चाहिँ अब स्कुल पढायो भने चाहिँ अब पछि गएर के हुन्छ हुन्छ थाहा हुँदैन, लामा पढाउनु पर्छ भनेर चाहिँ लामा पढाउनु भएको मलाई हगि. लामा पढेको चाहिँ मैले मङ्पुमा, अब सानो मैले सानो भन्नु पऱ्यो भनेको धेरै पो भएछ त हगि. मैले मङ्पुमा हगि, दार्जिलिङमा गुम्बा छ मङ्पु, मङ्पु भनेर ठाउँ छ, त्यहाँ गुम्बा छ, त्यहाँ पढेको है. त्यहाँदेखि पछि चाहिँ म अब नामडुलिङ जाने एउटा अवसर प्राप्त गरेँ हगि. अनि मेरो आप्पा आमाले चाहिँ मेरो लागि ठुलो कृपा चाहिँ गर्नुभएको रहेछ भने चाहिँ मलाई अहिले थाहा हुन्छ क्या तपाईँको है. लामामा हालिदिनु भएछ नि त मलाई, लामामा चाहिँ मलाई नहालिदिनु भएको भए म के हुन्थ्यो कस्तो हुन्थ्यो अब थाहा छैन हगि. लामामा हालिदिनु भयो, हजुरले देखिरहनु भएको छ. वैशाखी टेकेर त हिँड्छु म, मेरो यो पहिलादेखिको नै हो हगि. अनि यो देब्रे कुरा चाहिँ मेरो अलिकति उयो छ, प्रब्लम छ, टेक्नु मिल्दैन, त्यही हो मेरो चाहिँ. अब हजुरले सोध्नु भयो, मैले भने है हजुरलाई, अब यो मेरो भइहाल्यो. अब यहाँनिर मैले यहाँ 1-2 क्वेसन ल्याएर आएको छु. क्वेसन चाहिँ के रहेछ भन्दाखेरि पल्मु तामाङ भनेर छ है, टसिदेली गुरु, मेरो जन्म 1965 हो, अलिकति हेरिदिनु हस् गुरु भनेर भन्नुभएको छ. अलिकति मात्रै हेरिदिन्छु है त म. तपाईँ चाहिँ सिङ ढुल काष्ठाखाम अनि सर्ववर्ग रहेछ हगि, सर्ववर्ग अनि काष्ठाखाम. मेवालाई हेर्दाखेरि 8 नम्बर पऱ्यो, सेतो कलर फाप्छ तपाईँलाई. इष्टदेव तपाईँको सेतो बुद्ध. अनि तपाईँको आयुमा राम्रै छ, मध्यम रहेछ, स्वास्थ्यमा अलिकति सानोतिनो दुःख बिमार हुने भनेको जस्तो यसपालि तपाईँले अब हातमा पैसा जमाउनु सक्नुहुन्न. अनि भाग्य मध्यमा छ, सातो मध्यमा छ तपाईँको. त्यस्तो तपाईँलाई शुद्ध गर्नुपर्ने यसपालि केही पनि छैन. अब अर्को पालि लोसारदेखि चाहिँ तपाईँको अब लो चल्छ. यो चाहिँ अब तपाईँले बुझिसक्नु भयो नि होइन. बिना तामाङ, म 2059 साल 5 महिना 4 गति बिहिबारको हो, कुन वर्ग हो, के कस्तो छ, खाम बताइदिनुहोस् न गुरु. मेरो छोरी चाहिँ 2076 साल 12 महिना 27 गति बिहिबारको हो,
छोरीको नि बताइदिनु हस् गुरु भनेर भन्नुभएको छ कि तपाईँ चाहिँ छु ता पानी खाम अनि घोडा वर्ग रहेछ अघि पानी खाम है तपाईँ अघि घोडा वर्ग हो अनि तपाईँको मेवालाई हेर्दाखेरि सात नम्बर चाहिँ तपाईँको लक्की नम्बर हो रातो कलर तपाईँलाई फाप्ने कलर हो तपाईँको इष्टदेव चाहिँ अलिक ग्रिन तारा हरियो टोलमा हो तपाईँको छोरीको चाहिँ अनि च्याप झिवा अघि फलामखाम मुसावर्ग हो मुसावर्ग पऱ्यो अघि बाह्र महिनाको हो नि त अनि फलामखाम मुसावर्ग अनि मेवालाई हेर्दाखेरि सेम तपाईँको जस्तै सात नम्बर रातो कलर पाप्छ इष्टदेव चाहिँ ग्रिन तारा नै हो तपाईँको यो भिडियोमा मैले हजुरको क्वेसन दुईवटा मात्रै अघि अनि मेरो अब म सोधेको त मैले बताइहालेँ त्यो त अब क्वेसन भन्नु के भन्नु है हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्दै जानुहोला यदि भन्दै आजलाई म लोपेन्टासी छुबेल बिदा चाहे हस्त धन्यवाद।